नमस्कार, म राजेन्द्र दबाली। तपाईँहरू अहिले हेर्नुहुँदैछ भेटघाट.com। आज तपाईँहरूलाई मैले बङ्गुर पालन सम्बन्धी केही जानकारी दिन लागिरहेको छु। यदि तपाईँहरूले बङ्गुर फार्म खोल्ने योजना गर्नुभएको छ, यदि बङ्गुर पालन गर्ने सोच बनाइरहनु भएको छ भने तपाईँहरूले सबैभन्दा पहिले बङ्गुरको खोरको विषयमा जानकारी हुनु अत्यन्तै जरुरी छ। बङ्गुरको खोर तपाईँको विभिन्न प्रकारले बनाउन सकिन्छ। तपाईँहरू यो तल्लो साइडमा देख्न सक्नुहुनेछ, यो तल्लो साइडमा भएको पनि सबै मेरो यो बङ्गुर फार्म कृषि फार्महरू छ। यहाँ लगभग 10 रोपनीमा फैलिएको बङ्गुर फार्मको कृषि फार्म हो। मैले आजभन्दा 5 वर्ष अगाडि, लगभग 5 वर्ष अगाडि यो तल्लो साइडमा बङ्गुरको खोर बनाएको थिएँ। त्यसमा चाहिँ बङ्गुरको खोर बनाउँदाखेरि माथिबाट टिनको छाना, वरिपरि चाहिँ बाँसको भाटाले बाँधेर बाँसै बाँसको वाल पर्खालको रूपमा हामीले बनाइएको थियो। मुनिबाट चाहिँ अब ढलानै गर्नुपर्ने हुन्छ, त्यो त्यति धेरै उपयुक्त भएन। त्यसको सेकेन्ड टाइममा मैले फेरि दोस्रो पटक बनाउँदाखेरि यो साइडमा तपाईँहरूले देखिरहनु भएको छ, त्यहाँ बनाउँदाखेरि पनि लगभग टिनकै छाना हो, तर पार्टेसन सबै वालकै लगाइयो। मुनिबाट ढलान गर्ने र माथिबाट साइड साइडमा चाहिँ इँटा र ब्लकले नै सिमेन्टले जोइन गरेर वालको काम गरियो। तर यसमा पनि कस्तो भयो भन्नुहुन्छ भने लगानी एकदमै धेरै खर्च, यसमा धेरै ठुलो खोर बनाउने तपाईँको 40-50 बङ्गुरलाई अट्नको निम्ति पनि अब 2-3 लाख रुपियाँ खर्च हुने, एकदमै बढी ठुलो खर्च भएको कारणले गर्दाखेरि त्यसमा पनि माथिबाट टिनको छाना, आधा टिनको छाना, बाहिरपट्टि चाहिँ अब केही पनि नहुने, त्यो कारणले गर्दाखेरि बर्खामा पानी परेको बेलामा काम गर्नको लागि अत्यन्तै असहज हुने, बङ्गुर पनि भिज्ने र मान्छे पनि भिज्ने काम गर्ने। तर अहिले तपाईँहरूलाई जुन मैले यो बङ्गुरको खोर देखाइरहेको छु, तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ, यो अलिकति छुट्टै तरिकाले बनाइएको खोर छ। जुन चाहिँ यो मैले तेस्रो पटकको अनुभवमा बनाएको खोर हो। यो खोरलाई मैले अहिलेसम्मको तेस्रो अनुभव गर्दाखेरि सबैभन्दा उपयुक्त र अत्यन्तै राम्रो नमुना खोरको रूपमा लिएको छु। यो अत्यन्तै सस्तो, छिटो र राम्रो भएको मैले अनुभव गरेको छु। तपाईँहरूले यहाँ देख्नुहुनेछ, यसको माथिबाट तपाईँको छाना पनि टिनको छाना छैन। यसमा टिनको छाना नराखी चाहिँ यो जुन सिल्पोलेम प्लास्टिक भन्छ यसलाई, यो सिल्पोलेम प्लास्टिक भनेको तपाईँको यसको गेजको हिसाबले पाउने गर्दछ। यसको मोटाइ कति, जति मोटो त्यति महँगो हुन जान्छ। त्यस कारणले गर्दा यो सामान्यतया कृषि फार्ममा टनेलहरूमा युज गरिन्छ। यता तपाईँहरू देख्न सक्नुहुनेछ, टमाटर खेती, सब्जी खेती गर्नका निम्ति यो टनेलमा युज गरिने प्लास्टिक हो, सिल्पोलेम प्लास्टिक हो। यही प्लास्टिकको छाना चाहिँ तपाईँले भित्रदेखि बाहिरसम्म पुरै टनेल बनाएर भित्रदेखि बाहिरसम्मै यो खोर बनाउँदाखेरि यसरी लगाइयो भनेदेखि चाहिँ तपाईँको बङ्गुर पनि नभिज्ने भयो। तपाईँहरूले देख्नुहुनेछ यो बङ्गुरको खोर कुन बाहिर कुन भित्र भन्ने छुटिँदैन, एकदमै भित्रदेखि बाहिरसम्म सबै टनेल बनाइसकेपछि तपाईँको पानी परेको वर्षायामको बेलामा पनि बङ्गुरको काम गर्नलाई दाना पानी दिनका निम्ति अत्यन्तै सहज र सजिलो हुने गर्दछ। र तपाईँको जुन यो तपाईँलाई म देखाइरहेको छु, यहाँबाट 3-4 फुट जति ग्याप छ, जुन यो ग्याप चाहिँ हामी काम गर्नका निम्ति सजिलो होस् भन्नको लागि माथिबाट पनि प्लास्टिकको छाना भएकोले गर्दाखेरि मान्छे भिज्ने यसमा कुरा आउँदैन। तपाईँलाई यो देखाएँ मैले छानाको विषयमा अत्यन्त उपयुक्त, यसले घाम पानीको लागि बङ्गुरलाई कुनै पनि समस्या रहेन। अब तपाईँको यसमा देख्नु भएको छ यो वाल चाहिँ पर्खाल चाहिँ के को हो भन्ने तपाईँले देखिरहनु भएको छ। यो न त इँटाले जोडिएको, सिमेन्ट इँटाले जोडिएको नै गाह्रो हो, न त बाँसै बाँसले बनाएको भाटाले बाँधिएको वाल पनि होइन। यो हो के हो त भन्दाखेरि तपाईँको सडक निर्माणको लागि, सडक पिच गर्नका निम्ति प्रयोग गरिने जुन अलकत्र हुन्छ, यो अलकत्रको ड्रम हो। यसलाई चाहिँ यो अत्यन्तै बाक्लो पनि हुन्छ र अत्यन्तै दह्रो बलियो पनि हुन्छ। यो अलकत्रको ड्रम तपाईँले यहाँ देख्नुहुनेछ, अत्यन्तै मोटो पनि हुन्छ। यो एक पिस बराबर
तपाईँको 250 रुपियाँमा पाउन सकिन्छ। तपाईँको काठमाडौँको हकमा भन्नुपर्दाखेरि ललितपुर जिल्लामा नै यो पाउँदछ। यो यसै गरी कटिङ गरेको टिन जस्तो पत्ता पत्ता रेडी गरेको पाउन सकिन्छ। यसको हाइट लगभग 1 मिटर को हुन्छ भने यसको चौडाइ 1.5 मिटरको हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो खोर बनाउँदाखेरि अत्यन्तै सहज हुन्छ, अत्यन्तै सजिलो हुन्छ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यो लगभग 2 पात, 1 पात त्यहाँसम्म, त्यहाँदेखि त 1 पात, 2 पातले लगभग एक साइडको बारको काम गरिरहेको छ भने यतापट्टि 2, यतापट्टि 2, 4 पात, यतापट्टि 2 पात गर्दाखेरि तपाईँ लगभग 8 पातले एउटा खोरको तयारी हुने भयो। तर बिचको पार्टिसनले फेरि यताको खोरलाई त्यही पार्टिसनले 2 पातले नै काम गर्ने भयो। त्यसो हुनाले गर्दाखेरि यो अत्यन्तै सजिलो र छिटो र सहज तरिकाले बनाउन सकिन्छ। तपाईँले यो माथिको जुन यसको बान्नका निम्ति युज गरेको हुन्छ, यो तलदेखिको यो पोललाई तपाईँको माथिसम्म नै यही पोललाई पोलले नै यही बाँसले नै काम गर्ने भयो, तपाईँले देखिरहनु भएको छ। र बिचमा जो छ, बिचमा चाहिँ तपाईँले एउटा पोल गाड्न भयो भनेदेखि बिचबिच चाहिँ छोटो छोटो किला राख्नु भयो भनेदेखि देखिरहनु भएको छ, त्यसैले काम गर्ने भयो। र यो वालको निम्ति यसरी बनाउन सकिन्छ, पर्खाल को गाह्रो नबनाइकन। तपाईँले यहाँ देख्नुहुनेछ, तपाईँलाई म अलिकति ढोका झ्याल बङ्गुर निस्कनको निम्ति तपाईँलाई म खोलेर देखाइदिन्छु। यो प्रकारले बनाउनु भयो भनेदेखि यो चाहिँ अलिकति काठले यसरी बनाउनु भयो भने बङ्गुर निकाल्न र भित्र राख्नको निम्ति यो खोरमा चाहिँ यो खालको झ्याल तपाईँले ढोका राख्नु भयो भनेदेखि अत्यन्तै सहज हुन्छ र सजिलो हुने गर्दछ। अब यो भयो तपाईँलाई मैले बङ्गुर खोर सम्बन्धी तपाईँलाई खोरको विषयमा जानकारी, अलिकति तपाईँलाई म भित्र पनि देखाउँदैछु, जानकारी गराउँदैछु। भित्रको खोर जुन ढलान गरिएको छ, यसलाई चाहिँ बिचमा पार्टेसन गरिएको तपाईँले देखिरहनु भएको छ। यो बिचमा पार्टेसन किन गरियो भन्ने तपाईँलाई जिज्ञासा हुनसक्छ। यो गर्नको कारण भनेको विशेष गरेर माउ बङ्गुर पाल्दाखेरि यसरी एक्लो सिङ्गल माउ बङ्गुर पाल्नका निम्ति यो जुन बेला बच्चा ब्याएको हुन्छ त्यो ब्याउँदाखेरि तपाईँको यता भित्री खोरपट्टि चाहिँ बङ्गुर सुतेर बसेको हुन्छ। त्यो बेला चाहिँ त्यो बच्चाहरू राखेको बेलामा चाहिँ, बच्चाहरू ब्याएको बेलामा हामीले तातो बनाउनको लागि झ्यासुसहरू राखिन्छ, पत्करहरू। त्यो बेला चाहिँ त्यो पत्करहरू यता नआओस् भन्नका निम्ति र यतापट्टि बाहिरपट्टि मात्रै यसले दिसापिसा गर्ने बाहिर गर्छ, बाहिरपट्टिको खोर धुँदाखेरि भित्रपट्टि चिसो हुँदैन, चिसो हुनु हुँदैन पनि। त्यस कारणले गर्दाखेरि दाना खाने जहाँ छ यसको अपोजिट साइडमा दिसापिसा गर्छ। त्यसको लागि चाहिँ यो हामीले अनुभवपूर्वक आधारमा मैले यसरी यो पार्टिसन गरिएको, यो अत्यन्तै राम्रो हुन्छ। पछि बिहाको समयमा चाहिँ झ्यासझ्यास र भित्रपट्टि चिसो बनाउनु हुँदैन, भित्र लगाएको कुरा बाहिर आउँदैन, बाहिर खोर पखाल्दा धुँदाखेरि पनि भित्र पानी चिसो जाँदैन। तपाईँहरूलाई मैले यो विशेष गरेर खोरको विषयमा तपाईँहरूलाई अहिले मैले जानकारी गराएँ र अब तपाईँहरूलाई अलिकति बङ्गुरको विषयमा जानकारी गराउँछु। बङ्गुर विभिन्न जातको हुन्छ, तपाईँले देखिरहनु भएको छ जो एउटा यो खोर छ, यो एउटा खोरमा तपाईँले कम्तीमा म्याक्सिमम 10वटासम्म तपाईँले यहाँ राख्न सक्नुहुनेछ एउटा खोर बराबर। यहाँ पनि यो मासुवालकै निम्ति भए पनि पार्टिसन चाहिँ गरिएको छ। किन पार्टिसन भन्नुहुन्छ भने बाहिरपट्टिको खोर धुइन्छ, बाहिरपट्टिको खोर धुँदाखेरि भित्रपट्टिको खोर धुनु परेन, यिनीहरूले भित्रपट्टि सुत्ने बस्ने गर्छ, भित्रपट्टि दिसापिसा गर्दैन। बाहिरपट्टि जहाँ दाना खानेछ, दाना खानेको ठ्याक्क अपोजिट साइड, ब्याक साइड पछाडिपट्टि चाहिँ दिसापिसा गरेको हुन्छ त्यो साइडमा। त्यसपछि हामीले धुँदाखेरि पनि सर्लक उतापट्टि अब पखाल्दाखेरि सफा हुने भयो, भित्र चाहिँ फुको हुने भयो। यस कारणले गर्दाखेरि कम्तीमा यहाँ तपाईँले अहिले बङ्गुरको सङ्ख्या देखिरहनु भएको छ, यो अहिले 3 महिनाको पाठापाठी हो। यसमा तपाईँले एउटा खोरमा कम्तीमा तपाईँले 8-10वटा राख्न सक्नुहुन्छ र 10वटा एउटामा राख्नुभयो भनेदेखि, यो खोरमा 10वटा राख्नुभयो भने तपाईँको लगभग पछि 6-7 महिना भएपछि नअट्न सक्छ। त्यो बेला तपाईँले ठुल्ठुलो भक्कलाई चाहिँ अलिकति कटिङ गर्दै छाँड्दै लानुपर्ने हुन्छ भने 6-5-6 महिनाको भइसम्म चाहिँ तपाईँले एउटा खोर बराबर कम्तीमा 10वटा राख्न सक्नुभयो भनेपछि तपाईँले यो प्रकारको खोर चाहिँ चार कोठाको मात्रै बनाउनु भयो भने पनि तपाईँको 40वटा बङ्गुर चाहिँ अट्न सक्ने भयो। र एक कोठा बराबर चाहिँ लाग्ने अधिकतम खर्च भनेको तपाईँको म्याक्सिमम् तपाईँको 10,000सम्ममा चाहिँ
एउटा कोठा बन्न सक्छ, यसरी बनाइयो भनेदेखि। त्यो कारणले गर्दाखेरि 40वटा बङ्गुर अट्नका निम्ति 40,000ले चाहिँ पुग्ने भन्ने चाहिँ हाम्रो मेरो अनुभवमा चाहिँ त्यो देखिएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई मैले बताइरहेको छु। अब यो त भयो तपाईँको खोर संरचनाको विषयमा तपाईँलाई मैले देखाएँ। अब बङ्गुरको विषयमा तपाईँलाई केही कुरामा बताउँछु। बङ्गुरको जातहरू विभिन्न जातको हुन्छ, जस्तो धराने, कालो, पाख्रीबासे, हेम्पसायर लगायत विभिन्न हुन्छ। तर जसमध्ये अहिले यहाँ तपाईँहरूले देखिरहनु भएको बङ्गुरहरू छ, यो बङ्गुरलाई चाहिँ, यो बङ्गुर चाहिँ तपाईँको हेम्पसायर जात र पाख्रीबासेको क्रसबाट निक्लेको बङ्गुरहरू भन्ने यसलाई भनिन्छ। ठ्याक्कै हेम्पसायर पनि होइन, ठ्याक्कै पाख्रीबासे नै पनि होइन, त क्रस हुँदै हुँदै अब धेरै प्रकारको बङ्गुरहरू पालिन्छ। त्यो कारणले गर्दाखेरि क्रस हुँदै हुँदै आएको हुन्छ। जुन हेम्पसायर भनेको चाहिँ तपाईँको यो बिचमा चाहिँ, यो साइडको बिचमा चाहिँ ठ्याक्क के अरे यसको सिधामा चाहिँ, छातीको सिधा चाहिँ सेतो पेटी जस्तो चाहिँ अब धर्का भएको हुन्छ, ठुलो पाटा हुन्छ, पाटा पाटा सेतो हुन्छ, त्यसलाई हेम्पसायर भनिन्छ। र कालो धराने भनेपछि त्यो भनेको चाहिँ छोटो थुत्ना, छोटो पल्टेको हुन्छ र पछाडि खुट्टा पनि छोटो होचो हुन्छ, मोटो हुन्छ, त्यो चाहिँ धराने कालो भनेर भनिन्छ। र जुन अहिले यो देखिरहनु भएको बङ्गुर चाहिँ हेम्पसायर पनि होइन र पाख्रीबासी पनि होइन, त्यसैबाट निक्लेको क्रसहरू हो, क्रस हो यो चाहिँ। लगभग लगभग तपाईँको हेर्दाखेरि के अरे पाख्रीबासेकै रूपमा यसलाई अहिले भन्न सकिन्छ। त्यस कारणले गर्दा अलिकति लामो हुन्छ, लामो हुन्छ, पछाडिको खुट्टा अग्लो, कान ल्याभ्राको झरेको र थुत्ना पनि एकदम लामो पऱ्यो, लामो हुन्छ। यो भयो पाख्रीबासे। सामान्यतया तपाईँ हामीले अहिले बङ्गुर फार्ममा पाल्दाखेरि, बङ्गुर पाल्दाखेरि तपाईँले हामीले बढी जस्तो चल्ने भनेकै धराने, पाख्रीबासे र हेम्पसायर हो। तपाईँले जुन सेतो बङ्गुर पाल्नुभयो भनेदेखि सेतो बङ्गुर त्यति धेरै मान्छेले रुचाउँदैनन्, त्यो चाहिँ विशेष गरेर ससेसको लागि, ठुल्ठुलो कारखानाहरूको लागि मात्रै युज हुन्छ। हामी आफैले काट्न पनि र बजारमा सबैले मार्केटमा चलिरहेको अलिकति कालो जातकै बङ्गुरहरूलाई नै विशेष गरेर मान्यता दिइन्छ, सबैले मन पराउने त्यो हुन्छ। अब तपाईँले बङ्गुर पाल्ने योजना गर्नुभयो, पहिलोपटक तपाईँले बङ्गुरको खोर स्थापना गर्नुभयो, खोर संरचना गर्नुभयो र यो तरिकाले खोर बनाउनु भयो भने तपाईँले एकदम सहज रूपमा गर्न सक्नुहुनेछ। र अब तपाईँले पाठापाठी अब तपाईँले किन्नै पर्ने हुन्छ सुरुमा, अब माउ पाल्ने बित्तिकै भन्ने बित्तिकै हुँदैन। त्यो कारणले गर्दाखेरि यदि पाठापाठी किनिसकेपछि तपाईँले अब कसरी उत्पादन गर्ने, कुन समयमा चाहिँ स्टार्टिङ गर्ने भन्ने तपाईँको त्यो खालको सोच छ भनेदेखि, तपाईँले बङ्गुर यदि पाल्न स्टार्टिङ गर्नुभएको छ भने तपाईँले सुरुमा, तपाईँले चैत वैशाखदेखि तपाईँले सुरु गर्नुपर्छ पाल्दाखेरि। अब चैत वैशाख, जेठ, असार, साउन यो बेला तपाईँले सुरु गर्नुहोस्, केही फरक पर्दैन। तर तपाईँले जुन बेला जाडो सिजन छ, जाडो सिजन भन्नाले पुष माघ, मङ्सिर पुष माघ लगभग फागुनसम्म, यो यति महिनामा चाहिँ, यो चारवटा महिनामा चाहिँ तपाईँले, तपाईँलाई फेरि पनि म दोहोऱ्याउँछु, मङ्सिर पुष माघ फागुन लगभग जाडो सिजनको बेलामा तपाईँले पाठापाठी हालेर बङ्गुर फार्म सञ्चालन कदापि नगर्नु होला। किनभने तपाईँ, पहिलो कुरा त तपाईँ नयाँ हुनुहुन्छ, तपाईँलाई अनुभव हुँदैन। जाडो सिजनको बेलामा बङ्गुर पाठा हाल्दाखेरि अत्यन्तै बङ्गुरलाई चिसो हुन्छ, पाठापट्टि बचाउन सक्नुहुन्न। यो तपाईँले पाठापट्टि त अझ तपाईँले अरू बेला नै हाल्दाखेरि पनि, पाठापट्टि किनेपछि यो भित्री साइडपट्टि चाहिँ तपाईँले झ्यास पत्करहरू, पराल सराल, छाउलेहरू लगाएर तातो बनाएर हुर्काउनुपर्छ 2 महिना 3 महिनासम्म। त्यो कारणले गर्दाखेरि तपाईँलाई एकदमै हुर्काउन गाह्रो हुन्छ, अब चिसो सिजनमा लगाउनु भयो र भयो भने। र तातो सिजन चैत वैशाख, मङ्सिर चैत वैशाखको बेलामा चाहिँ, अब जेठ असार साउन यो बेलामा चाहिँ तपाईँले बङ्गुर हाल्नुभयो भने, तपाईँ नयाँ पहिलोपटक सुरु गर्नुहुँदैछ भने पनि अनुभव हुँदै जान्छ। यो चाहिँ तातो सिजनमा तपाईँले यो सिमेन्टको खोरमा कुनै पनि केही हाल्न पर्दैन, अथवा नहाल्दा पनि तपाईँको बङ्गुर पाठाहरू हुर्केर जान्छ र राम्रो भएर जान्छ। र 3 महिनासम्म खोर धुने, तपाईँले अब बङ्गुरहरूलाई खोर धुने, बङ्गुर नुहाइदिने तपाईँले देख्नुभएको होला, तर पानीको प्रशस्त पाए पनि तपाईँले भित्री खोर 3 महिनासम्म धुइदिनु हुँदैन र 3 महिनासम्म बङ्गुरहरूलाई नुहाउने काम नगरिदिनु होला। 4 महिना पछाडि अथवा 5 महिना पछाडि, अब हप्तामा एक दिन यदि त्यस्तो फोहोर भएमा, होइन भनेदेखि सामान्यतः यो बङ्गुर अहिलेसम्म मैले, हामीले कुनै पनि दिनमा यसलाई नुहाइ पनि दिएको छैन र धोइदिएको पनि छैन। तपाईँले देखिरहनु भएको छ बङ्गुर एकदमै सफा देखिन्छ। यस कारणले तपाईँले खोर सफा गर्नुहोस्, बङ्गुर आफै सफा रहन्छ। खोर फोहोर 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 भयो भने मात्र बङ्गुरलाई चाहिँ सबैतिर फोहोर लाग्ने हो, दिसा पिसा लागेर। त्यस कारणले गर्दाखेरि अब तपाईँहरूले प्रत्येक, तपाईँले पाठा किनेर ल्याएपछि प्रत्येक 3-3 महिनामा बङ्गुरलाई तपाईँले
जुकाको दबाई खुवाउनु पर्ने हुन्छ। विशेष गरेर बङ्गुरलाई जुका लाग्छ, जुका लाग्यो भनेदेखि जुका चाहिँ भयो भने खाएको कुरा चाहिँ सबै जुकाले खाएको कारणले गर्दाखेरि यसो कलेजोमा लिभरमा लाग्ने हुन्छ र बङ्गुर बढ्दैन। प्रत्येक तिन महिनामा तपाईँले भेटनरीबाट ल्याएर चाहिँ औषधि चाहिँ तपाईँले ल्याएर खुवाउनु पर्ने हुन्छ तिन महिनामा। र यसलाई विशेष गरेर लाग्ने रोगहरू त्यति धेरै रोगहरू लाग्दैन बङ्गुरलाई, बङ्गुर अरू जस्तो होइन। तपाईँको यसलाई लाग्ने भनेको एउटा खोरेत भन्छ, जुन खुरमा र थुत्नामा घाउ आउने गर्दछ, खोरेत जातको बङ्गुरहरू खोरेत एउटा रोग लाग्छ। र अर्को यो प्रायः सबै जातले लाग्ने गर्दछ। र अर्को लाग्ने भनेको यसको स्वाइन फिभर भन्छ। स्वाइन फिभर भनेको चाहिँ तपाईँलाई बङ्गुरलाई लाग्ने आउने ज्वरो हो। त्यो बङ्गुरलाई लाग्ने ज्वरो त्यो रोग यदि लाग्यो भने तपाईँले त्यसको इन्जेक्सन हाने पनि त्यो बङ्गुर मार्दैन, सबै मरि नै हाल्छ। र त्यो कुनै पनि समय हतपत त्यो आउँदैन, पहिलो कुरा त त्यो आउँदै आउँदैन, लाग्दै लाग्दैन। र सामान्यतया अरू बेला बिरामी के बङ्गुरलाई हुन्छ भन्दाखेरि यस्तो बेलामा चाहिँ 3 महिना 4 महिनाको अवधिसम्म चाहिँ यिनीहरूलाई सामान्य कुनै बेला फिभर आउँछ, ज्वरो आउँछ। तपाईँले त्यो ज्वरो नाप्नुपर्ने हुन्छ, ज्वरो नाप्ने ल्याएर ज्वरो चेक गर्नुहोस्। यदि ज्वरो छ भने बङ्गुरले दाना खाँदैन र कुनै बेला चाहिँ बङ्गुरले छेर्ने गर्छ। त्यो छेर्नेको दबाई दिनुभयो भनेदेखि सानो बेला बच्चा हुर्काउँदाखेरि चाहिँ त्यो दुईवटा कुरा, एउटा कुनै बेला ज्वरो आइदिन्छ त्यो फुड पोइजन भएर पनि आउँछ, फुटमा कुनै त्यो खालको खानेकुराहरूमा ऊ भयो भनेदेखि, र अर्को कुरा ज्वरो आउँदाखेरि चाहिँ दबाई खुवाइदिनु भयो भनेदेखि बङ्गुरले यदि दाना खाएन, कुनै तपाईँको पाठाले दाना खाएन भने त्यो बङ्गुर पाठा बिरामी छ भनेर तपाईँले बुझ्नुहोस्। त्यो नजिकैको भेटनरीबाट तपाईँले ल्याएर चेक गराउनु पनि सक्नुहुन्छ। र यदि ज्वरो आएको छ भनेदेखि तपाईँले ज्वरोको दबाई खुवाउनु भयो भने बङ्गुर 2 दिन पछाडि दबाई खानु के अरे दाना पानी खान थाल्दछ। अब तपाईँलाई मैले जुन अहिले जानकारी गराएँ तपाईँलाई यो बङ्गुर फार्म सम्बन्धी, तपाईँलाई अलिकति अब म दानाको विषयमा पनि जानकारी गराउँछु। बङ्गुर पाल्ने खोर बनाउने सिस्टम पनि सामान्यतया बुझ्नुभयो होला, बङ्गुरको पाठापाठी हाल्ने सबै पाल्ने तरिका बुझ्नुभयो। अब यसलाई दाना खुवाउने के त भन्ने पनि तपाईँहरूलाई लागिरहेको होला, दाना के खुवाएर पाल्ने भन्ने विषय पनि छ। यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा त दाना नै हो, यसलाई चाहिँ चारो पानी कसरी गर्ने भन्नुहुन्छ। अब यो सबैभन्दा बङ्गुरलाई तपाईँले व्यवसाय गर्नुभन्दा पहिला चाहिँ तपाईँले बङ्गुरलाई दाना पानीकै तपाईँले धेरै कुरा चाहिँ दाना पानीकै कुरा बुझ्नुपर्ने हुन्छ। अब यसलाई बङ्गुरको निम्ति नै भनेर फिटको दाना एउटा तयार भएर आएको हुन्छ, जुन ब्रोइलर कुखुराको जस्तो हुन्छ, जुन ब्रोइलर कुखुराको जस्तो दाना पनि आउँछ। त्यो दाना ल्याउँदाखेरि तपाईँको 35-40 रुपियाँ केजी पर्न जान्छ पर केजी। त्यो ल्याएर खुवाइयो भने हामीलाई यो मासुवाला बङ्गुर पाल्दाखेरि अलिकति गाह्रो हुन्छ, त्यसले मात्रै पुग्दैन, त्यसले मात्रै दिँदाखेरि हामीलाई फाइदा हुँदैन, पैसा धेरै जान्छ। त्यस कारणले गर्दाखेरि यसलाई दाना चाहिँ एकदम त्योभन्दा पनि त्यस्तै पनि थोरै थोरै ल्याउन सक्नुहुन्छ र मिसाएर खुवाउन सक्नुहुन्छ। र विशेष गरेर चाहिँ ठुल्ठुलो होटेलहरू, तपाईँको 5 स्टार होटेलदेखि लिएर ठुल्ठुलो आर्मी क्याम्प, पुलिस क्याम्प, ठुल्ठुलो रेस्टुरेन्टहरू, पार्टी प्यालेसहरूसँग कन्ट्याक्ट गरेर त्यहाँबाट जुन तपाईँले वेस्टेज भएको खानाहरू हुन्छ यो दानाहरू चाहिँ ल्याएर दिनुभयो भनेदेखि बङ्गुर अत्यन्तै राम्रो हुन्छ। प्लस त्योदेखि पछाडि तपाईँले नजिकै कुखुरा फार्महरू त्यस्तो छ भने कुखुराहरू ल्याएर, मरेको कुखुराहरू ल्याएर तपाईँले पकाएर उसिनेर पनि दिन सक्नुहुन्छ। मासु बङ्गुरको लागि अत्यन्तै राम्रो, धेरै मन पराउने, बङ्गुरले धेरैभन्दा धेरै मन पराउने मासु नै हो। र तपाईँले अन्य कच्चा पदार्थहरू जस्तो चाउचाउ फ्याक्ट्रीबाट बिग्रेको धुलो चाउचाउहरू पनि आएको हुन्छ, पाउरोटी कारखानाहरू हुन्छ, ठुल्ठुलो कारखाना, दुनुट कारखानाहरू, यी विभिन्न ठाउँबाट चाहिँ यस्तोबाट आएको चाहिँ पाउरोटीहरू ल्याएर पनि तपाईँले मिक्स सबै कुरा मिक्स गरेर दिनुभयो भने दाना सस्तो पर्न जान्छ। यो कालीमाटी भन्ने ठाउँमा चाहिँ अहिले यो हेटौँडातिरबाट बिग्रेको चाउचाउ फ्याक्ट्रीहरूबाट बिग्रेको एकदमै हेर्दाखेरि राम्रो देखिन्छ, तर त्यो ढुटिएको फोहोर भएको चिजहरू हो। त्यो दाना बोराको हिसाबले आउँछ, किलोको 25-26 रुपियाँ त्यस्तै पर्न जान्छ अरे, त्यो पनि पाउन सकिन्छ। त्यो ल्याएर पनि तपाईँले स्टोर गरेर राख्न सक्नुहुन्छ। र अनि अन्य चाहिँ तपाईँको कुनै पनि ठाउँमा ठुल्ठुलो पाउरोटी कारखानाहरू हुन्छ, यस्तो चाहिँ तपाईँले दानाहरू ल्याएर दिनुभयो भने बङ्गुरलाई अत्यन्तै राम्रो पनि भएर जान्छ। फिटको दाना आउँदा दिएर साध्य हुँदैन। र तपाईँहरूले 5% बाँकी तपाईँहरूले 5% चाहिँ बङ्गुरलाई यो घाँसको रूपमा घाँस पनि दिन सक्नुहुन्छ। तपाईँहरूले यहाँनिर हेर्नु, तपाईँले यो खालको अलिकति कलिलो कलिलो टाइपको घाँस दिनुभयो भने बङ्गुरले 5-10% चाहिँ तपाईँले 10% जति तपाईँले घाँसकै रूपमा बङ्गुरलाई घाँसै दिँदाखेरि पनि यसले पनि खानाको रूपमा खाने गर्दछ। र तपाईँलाई मैले भने जुन फिटको दाना कुरा तपाईँलाई मैले गरेको थिएँ बङ्गुरको, ब्रोइलर कुखुराको जस्तो जुन फिटको दाना हुन्छ
त्यो फिटको दाना चाहिँ तपाईँले जुन यो माउ बङ्गुरहरू छ, यो माउ बङ्गुरको लागि चाहिँ तपाईँले फिटको दाना मात्रै दिएर पनि तपाईँले पाल्न सक्नुहुन्छ। किनभने एउटा मात्रै बङ्गुरको लागि फिटको दाना दिँदाखेरि तपाईँले यो फाइदामा जान्छ। माउ बङ्गुर पाल्नु भनेको अलिकति फाइदा नै हो, किनभने यसले दिनमा खाने दाना बिहान बेलुका दुई पटक दिनुपर्दछ। त्यस कारणले गर्दाखेरि तपाईँलाई अलिकति मैले यतापट्टि कुरा जोडिहालेँ, यतापट्टि अलिकति जस्तो यो बङ्गुरहरूलाई सानो 3 महिनासम्म चाहिँ तपाईँले लगभग पाठा किनेर हालेको 3 महिनासम्म चाहिँ दिनको 3 पटक नै दाना तपाईँले दिँदाखेरि राम्रो हुन्छ, बिहान दिउँसो बेलुका। र 3 महिनादेखि उता जब 4 महिनाको हुन्छ त्यस पछाडिदेखि चाहिँ तपाईँले बिहान बेलुका, बिहानको 9-10 बजे बेलुकाको 4-5 बजे दिनुभयो भयो भनेदेखि लगभग 4 महिनादेखि उता चाहिँ केही फरक पर्दैन। र तपाईँलाई मैले यहाँ माउ बङ्गुरसँग फेरि जोडेँ, तपाईँलाई मैले भन्दै थिएँ यो माउलाई चाहिँ माउ बङ्गुरलाई चाहिँ लगभग फिटको दाना दिँदाखेरि पनि हामी घाटामा गइँदैन, किनभने फाइदै हुन्छ। यो बङ्गुरले बिहान बेलुका 2 पटक मात्रै दाना दिन्छ, फिटको दाना मात्रै दिँदाखेरि पनि यसलाई घाटामा जाँदैन, किनभने यसले थोरै खान्छ। अब दसवटा उता मासुवालले खाने त यसले एउटाले खाने जति उसलाई पुगिहाल्छ, पहिलो कुरा। दोस्रो कुरा, यसले ब्याउँदाखेरि 9-10 वटा ब्याउँछ, र 3 महिना यो भाले लागेको तपाईँको 3 महिना 25 दिन अथवा दिन गन्तीले गन्दाखेरि 114 दिनदेखि 116 दिन भित्रमा चाहिँ बङ्गुर ब्याउँछ। त्यो कारणले गर्दाखेरि यसले ब्याउँदाखेरि 9-10 वटा पाठापाठी ब्याएको हुन्छ। 9-10 वटा पाठापाठी ब्याउँदाखेरि एउटा पाठाको मूल्य कम्तीमा अहिले 5-55,000 छ। त्यस कारणले गर्दाखेरि एउटा बङ्गुरले तपाईँको 10×50 6,000 दरले तपाईँको जाँदाखेरि 10×60,000 हुन्छ भन्ने, तपाईँको 20,000 दाना खायो भने पनि अथवा तपाईँको 15,000 दाना लगभग पुग्न सक्छ। त्यति पुग्दाखेरि पनि 15,000 दाना खाँदाखेरि पनि तपाईँको अरू लगभग 45,000 चाहिँ 5 महिनाको एउटा माउ बङ्गुरबाट मात्रै 4-5 महिनामा चाहिँ तपाईँलाई त्यति आम्दानी दिन सक्छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ फिटको दाना पनि खुवाउन सकिन्छ। मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि तपाईँहरूले भेटघाट.com हेर्न सक्नुहुन्छ, त्यसमा पनि मैले बङ्गुरको विषयमा धेरै जानकारी गराएको छु। यदि तपाईँहरू सस्तो तरिकाले अब एकदमै अब नयाँ तरिकाले पाल्न यदि चाहनु भएको छ भने, र त्यसमा पनि मैले तपाईँहरूलाई यो खोरको विषयमा, बङ्गुरको विषयमा र माउ बङ्गुरको विषयमा जानकारी गराएको थिएँ। र आज पनि तपाईँहरूलाई अलिकति अब यो भिडियो अन्तिमसम्म हेर्नु होला, तपाईँलाई यसको पाठापट्टिको विषयमा पनि म जानकारी गराउँछु। कति दर्शक महानुभावहरूले त्यो पहिलाको भिडियो नदेख्नु पनि भएको छ, यो यदि भिडियो हेर्नुहुँदैछ भनेदेखि तपाईँले जस्तो यो बङ्गुर माउ पाल्दाखेरि चाहिँ 3 महिना 25 दिन अथवा 114-115 दिनभित्रमा यो बङ्गुर ब्याउँछ, तपाईँले 113 दिनमै एकदम ख्याल गर्नुपर्ने हुन्छ। झ्यास झ्यास लगाएर भित्री खोरपट्टि चाहिँ झ्यास लगाइदिएर परालहरू छावलीहरू लगाइदिएर तपाईँले रेडी गर्नुपर्छ। र 114 दिनमा बङ्गुर ब्याएपछि तपाईँले एकदम क्लियर गरिराख्नुपर्ने हुन्छ। पाठापाठी 9-10 वटा ब्याइसके पछाडि तपाईँले यसलाई 3 दिनदेखि 5 दिनसम्म, 5 दिन 1 हप्तासम्म चाहिँ अलिक क्लियर गर्नुपर्छ। पाठापाठीलाई टेक्ने पनि गर्न सक्छ, टेक्न सक्छ, अलिकति गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले 1 हप्तासम्म क्लियर गरिदिनुपर्छ। र यदि पाठा अलिक सानो छ, अब रोगी टाइपको पाठा भयो भनेदेखि यसलाई सुरुमा आइरन सुई हाल्न सकिन्छ मासुमा। बिहाको 3 दिन र 10 दिनमा 2 पटक आइरन सुई लगाउन सकिन्छ। यदि पाठा होइन, राम्रो छ, एकदम स्वस्थ देखिन्छ, मोटो मोटो देखिन्छ, पाठा राम्रो छ भने त्यो लगाइराख्नु पनि जरुरी छैन। र यो 1 हप्ता पछाडि तपाईँको बङ्गुर पाठा बिहाको 1 हप्ता पछाडि चाहिँ तपाईँले त्यति केयर नगर्दाखेरि पनि पाठाहरू आफै जोगिएर माउको माउले टेकेर टिचेर मार्न सक्दैन। सबैभन्दा 1 हप्ताभित्रमा चाहिँ माउले सुत्दाखेरि उठ्दाखेरि टेक्न सक्छ, खिच्न सक्छ, त्यसमा एकदमै तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। र पाठापाठी तपाईँको 22-25 दिन भएपछि भाले बङ्गुर जतिलाई चाहिँ खसी पारिदिनुपर्छ, र कसैले त 30-35 दिनमा पनि खसी पार्ने गर्छ, तर सकभर तपाईँले 24-25 दिनमै सानै दुधे पाठा हुँदा नै दुध खाँदा खाँदै भाले बङ्गुर जतिलाई चाहिँ खसी पारिदिनु भयो भनेदेखि एकदम राम्रो हुन्छ। र यसलाई छुट्याउने समय भनेको कम्तीमा पनि 35 दिनभन्दा अगाडि नछुट्याउनु होला। 35 दिनसम्म आमाको दुध तपाईँले खुवाउन जरुरी हुन्छ, र 35 दिनदेखि उता तपाईँले म्याक्सिमम् फेरि 45 दिन 45 दिनदेखि उता पनि साथमा आमालाई नराख्नु होला।
किनभने 45 दिनमा धेरै ठुल्ठुलो भइसकेको हुन्छ, 45 दिनदेखि उता राख्दाखेरि एकदम अलिकति गाह्रो हुन्छ, कि त तपाईँले छुट्याउँदै अब राख्नुभयो भने ठिकै हुन्छ, होइन भनेदेखि 45 दिन धेरैमा 50 दिनसम्म राख्नुहोला। र यदि तपाईँले पाठाहरूलाई बिक्री गर्न चाहनुभयो भनेदेखि तपाईँले पाठापट्टि छुट्याउँदाखेरि चाहिँ एकदम तत्काल बिक्री एउटा दुइटा गर्ने, अरू राख्ने नगर्नुहोला। माउदेखि एकैपटकमा पाठापट्टि तपाईँले सबै छुट्याएर राख्नुपर्ने हुन्छ, अथवा एउटा दुइटा बिक्री गर्न सक्नुहुन्छ, तर 10वटा पाठा छ तपाईँको भने तपाईँले 6वटा बेचेर 4वटा मात्रै नराख्नु, अथवा 7वटा बेचेर 3वटा मात्रै नराख्नु, माउको साथमा नराख्नु। त्यो 7वटा बेचिसकेपछि 3वटालाई पनि तपाईँले अलग्गै छुट्याएर राखिहाल्नुहुन्छ, किनभने दुध खाँदाखेरि 3वटा मात्रै पाठाले खान्छ, र उसले भाले खोज्ने समयमा चाहिँ अरू दुध चाहिँ दुध अरूले सबैले उनीहरूले 3वटाले खाइसकेको हुँदैन, र अरू दुध बिग्रिने कारणले गर्दाखेरि माउ बङ्गुर नै बिग्रिन्छ। किन भन्नुहुन्छ भने जुन एकैपटक छुट्याइसकेपछि यो माउ बङ्गुरले तपाईँको एक हप्तादेखि छुट्याएको, एक हप्तादेखि 10 दिनभित्रमा भाले खोज्छ र दोस्रो बेतमा जान्छ, ऊ अर्को बेत ब्याउनको लागि तयारी हुन्छ। एक हप्तादेखि 10 दिनभित्रमा भाले खोज्छ, तर 10वटा पाठामा 7वटा छुट्याउनु भयो र 3वटा राख्नुभयो भनेदेखि उसको त्यत्तिकै त्यो दुधहरूको चल्टिएको कारणले गर्दाखेरि माउ बङ्गुर लास्टमा बिग्रन जान्छ। र तपाईँलाई आज मैले बङ्गुर सम्बन्धी लगभग धेरै कुराहरू बुझ्नु पनि भयो होला, जान्नु पनि भयो होला। तपाईँहरूलाई यदि बुझ्नु भएन, जान्नु भएन भनेदेखि तल तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, र यो भिडियो हेरेर तपाईँले जसले साथ दिनुभएको छ तपाईँलाई धेरै धेरै धन्यवाद। र अन्त्यमा यस्तै नयाँ नयाँ भिडियो, नयाँ नयाँ व्यवसाय सम्बन्धी तपाईँहरूलाई जानकारी गराउने तपाईँलाई मेरो हाम्रो जुन लक्ष्य उद्देश्य छ, यदि तपाईँहरू यो यदि हेर्न चाहनुहुन्छ, नयाँ नयाँ भिडियोहरू हेर्न बुझ्न चाहनुहुन्छ भनेदेखि यो भेटघाट.com तपाईँहरूले त्यसको नजिकैमा आएको रातो अक्षरमा लेखिएको सब्सक्राइब जुन लेखिएको छ त्यसलाई एकपटक क्लिक गरिदिनु होला, र त्यसपछि बेल आइकन आउँछ, त्यो बेल घन्टीलाई चाहिँ एकपटक तपाईँको चोराउनाले ट्याक्क थिचिदिनु भयो भनेदेखि तपाईँहरूले मैले नयाँ नयाँ लगाएको भिडियोहरू चाहिँ अटोमेटिकली तपाईँले चाहिँ हेर्न पाउनुहुनेछ र देख्नुहुनेछ भन्दै अहिलेलाई म राजेन्द्र देवाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।